नमस्ते, आज चाहिँ तपाईँहरूको सामु म सिस्नोको रेसिपी लिएर आएको छु। तपाईँ हामी सबैको भान्सामा एकमा एकपटक त पाकेकै होला, कसैको घरमा धेरै पटक पाक्छ होला, कसैकोमा कहिलेकाहीँ होइन। म अस्ति बुनाईबाट आएदेखि नै मलाई एकदमै सिस्नो खानु मन लागिरहेको थियो, ठ्याक्क भएर छिमेकीको बारीमा रहेछ कि। सो म चाहिँ सिस्नो कसरी टिपेर ल्याएँ भनेर बुझ्छ नि, सामान दियो भने बुझ्छ त यसले। अब सिस्नो पकाउनलाई चाहिँ मैले पानी उमाल्न बसाइसकेको छु। मेरो सिस्नो पकाउने भाँडा चाहिँ यो पकाउनु समाउनु सजिलो होस् भनेर यस्तो ह्यान्डलवाला भाँडा छ। अनि यसमा चाहिँ मैले अब यो पानी उम्लिन लागेको छ, यसमा चाहिँ मैले एक मुठी चामल हाल्दैछु। अनि यो चामल चाहिँ खासमा मसिनो कुटेर लाउँदा नै हुन्छ भन्थ्यो, अनि मैले पाकी त हाल्छ भनेर नपखालिकन यो चाहिँ गाउँको चामल हो। यो
अब यो उम्लेपछि चाहिँ म अघि पखालेर राखेको सिस्नो यसमा लाउन गइरहेको छु। अब सिस्नोलाई सिकेपछि मैले नुन लगाएँ आफ्नो स्वाद अनुसार। तर म चाहिँ के भन्छु भने हेल्दी कुरालाई हेल्दी नै रहन दिनुहोस् कि, लेस सल्ट इज गुड होला के हाम्रो स्वास्थ्यको लागि। त्यसले गर्दा हेल्दी कुरालाई हेल्दी नै रहन दिनुहोस्, यसलाई चाहिँ एक्स्ट्रा के नलाउँ कि, यत्तिकै मिठो हुन्छ नि त यो त। अब यसमा चाहिँ म अर्को एउटा इन्ग्रेडियन्ट्स थप्दैछु, हेर्दै जानु होला। यसमा मैले एड गर्दैछु आधी इन्चको साइजमा काटेको भिन्डी, यो पनि धेरै छैन, 4-5 वटा भिन्डीलाई मैले यसको स्वाद बढाउनलाई हाल्दैछु, किनभने सिस्नो चिप्लो हुन्छ, यसलाई अझ चिप्लो बनाउनुको लागि चाहिँ भिन्डी हाले। कसैले पिँडालु पनि हाल्छन् अरे, कसैले कलिलो आलु होइन, तर मैले चाहिँ यो मात्रै हाल्छु। अब यस पछाडि चाहिँ नि यो डाडुलाई यसरी राख्दिउँ कि, यसरी राखेपछि यहीँ उम्लेर यहीँ बसिराख्छ कि, उम्लेर बाहिर जाँदैन। गुड मर्निङ, मेरो चाहिँ बिहानको चिया खाने बेला भयो, साथमा छ ठेकुवा। हाम्रो चाहिँ मधेसतिरको छिमेकी हुनुहुन्छ जनकपुरतिरको, उहाँले छठ पूजाको प्रसाद ल्याएर दिनुभएको। हाम्रो सेलरोटी नभई नहुने जस्तै उहाँहरूको पनि यो ठेकुवा चाहिँ प्रसादमा नभई नहुने हो। सो सबैजनालाई छैठी माताले रक्षा गरून्। यो चाहिँ अब हाम्रो 15 मिनटभन्दा प्लस भइसकेको छ, अब यो अलिकति हेर्नु हुनुहुन्छ नि त, अलिकति नरम भइसकेपछि अब वी आर गोइङ टु युज डिफ्रेन्ट टुल्स फर दि यो सिस्नो। यसले चाहिँ अलिक यसले चाहिँ विस्क गऱ्यो भने चाहिँ यो सिस्नोको मसिनो भुटिन्छ नि त। आफ्नो गाउँमा त अब यस्तो फिर्के बनाएको हुन्छ कि बाँसको, अब देखाउँछु है त्यति भोटे भोलि कस्तो भयो भनेर हेर्नुहोस् न, अलिक स्मुथ भयो नि त होइन। अब एकछिन 5 मिनट जति उमाल्ने अनि फेरि यस्तै घोट्नुपर्छ। अब हाम्रो सिस्नो चाहिँ अलमोस्ट रेडी भइसकेको छ, यसमा खासै केही लाउनु पर्दैन, हेल्दी कुरालाई मैले भन्छु हेल्दी नै रहन दिउँ है। यसलाई चाहिँ अब म अलिकति लसुन क्या हल्का यसरी 2 फ्याक मात्रै बनाएर हाल्दैछु। यसमा चाहिँ काँचो लसुनको वासना एकदम मिठो हुन्छ, हुन त घिउसँग झान्ने पनि भन्दो रहेछन् होइन, तर भनेको नो घिउ तेल प्लिज। अब यसमा मैले कुटेको लसुन लगाएँ। अब हाम्रो 1 लास्ट इन्ग्रेडियन्ट्स है, अब चाहिँ हाम्रो अलमोस्ट रेडी भइसकेको छ, लास्ट एउटा इन्ग्रेडियन्ट हाल्छु, माई फेभरेट गेन पनि हल्का लगाइदिने हल्का कुट्ने कि, बेसरी पाउडर बनाउनु सक्दैन, कस्तो मिठो बासना आयो कि समथिङ किन्नुको। ल मेरो सिस्नो चाहिँ पाकेर एकदमै खानालाई रेडी अवस्थामा छ। हजुरहरू पनि मैले जस्तै सिस्नो पकाएर खानु होला, दसैँ तिहार चाडपर्व पछाडिको गरिष्ठ भोजन पछाडि हामीलाई यस्तो खाना एकदमै जरुरी छ।
यो चाहिँ एकदमै धेरै औषधीय गुणले भरिपूर्ण हुन्छ भन्छन्। त्यसैले त यो खाएर हैन गाउँघरको मान्छे कति हेल्दी हुन्छ। शहरमा आएपछि हाम्रो लाइफस्टाइल चेन्ज हुँदै गयो, खानपान चेन्ज हुँदै गयो, त्यसले गर्दाखेरि सिस्नो भन्ने जस्तो ठाउँ पनि पाइँदैन हजुरहरू, तर खोजेर पनि खानु होला। र अन्तसम्म मेरो भिडियो हेरेर बसिदिनु हुने सबै सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। किप प्लिज किप सपोर्टिङ माई च्यानल, थ्याङ्क यू भेरी मच। आजको सिम्पल खानामा चाहिँ के पनि छैन, कति के खाने होइन, सिस्नो छ, सिस्नो छ होइन, यसरी बाक्लो हुनुपर्छ कि सिस्नो चाहिँ पातलो मिठो हुन्न है। अनि यो चाहिँ नि भटमास र गट्टाको हो कि, त्यो भटमास पनि त्यो हरियो भटमास हुन्छ नि उसिनेर खाने हो त्यो के, एकदमै मिठो हुँदो रहेछ। भटमास र घिरौला चाहिँ खाएको थिएँ, गट्टा खाएको थिइनँ, अस्ति बनाएको थिएँ, एकदमै मिठो भयो कि। साथमा छ सिस्नो हालिदिउँ त, अनि अरूले भन्छ कि मलाई मुखबाङ भिडियो गर भनेर, अब मुखबाङ भिडियो गर त कति धेरै खानुपर्छ नि त, मलाई त्यसो धेरै खानु सक्दिनँ, त्यसले गर्दाखेरि अलिकति खाएर देखाइदिन्छु। ओ कस्तो राम्रो है, कति धेरै सिस्नो छ, ऊ माई गुडनेस, कस्तो मिठो भएको। मेरो भात त जहिले पनि तिन चार चम्चा नै सकिन्छ।